हेलो गाइजहरु सबैलाई नमस्ते। आज वेलकम टु मेरो न्यू ब्लग। हामी चाहिँ आज काका भतिज जाँदैछौँ स्कर्पियोमा काम गर्नु हैन। अब हामी भनेको धनी वर्कर परियो हैन। अब हामी फेरि चान्चुनमा चढिँदैन, खालि यस्तो स्कर्पियो महँगो महँगो गाडीमा मात्रै टक्क हैन। अब यता यहाँनिर अर्कै साउ छ। हामी तीनजना जाँदैछौँ माथि रमितेमा रिसोर्ट बनाउँदैछौँ। आउनु होला, घुम्नु होला, रमाइलो गर्नु होला, इन्जोय गर्नु होला। ए सर र कति लाख पर्छ हौ यसलाई। हामी चाहिँ स्कर्पियोमा सट्ट अब जानुलाई रेडी भइसक्यौँ। अब हाम्रो यात्रा यो दमकको पशुहाटदेखि सुरु भएको छ। रमितेसम्मको हाम्रो यात्रा। यता हाम्रो प्रकाश दाई आजको ड्राइभिङ हुनुहुन्छ। प्रकाश दाईले ड्राइभ गरिराख्नु भएको छ। फेरि यो मान्छे चाहिँ फेरि खत्तम हो नि, खालि तिर्कीकै पछाडि मात्रै लाग्छ नि फेरि। सिधै पर रिङको रोडबाट जाने भनेको यो बाटैबाट जाने हो क्या सिधै। हामी चाहिँ बेलडाङ्गी निस्केर बेलडाङ्गी चाहिँ के निस्किनु हो यति टाढो त्यही बाटो, यो बाटोले त्यहीँ पुग्ने हो नि त। रिङ रोड जाने भनेको माथिको बाटो जाँदा नि हुन्थ्यो। ओल्डी बाटो यहाँ बाटो लाँदा हामी चाहिँ यहाँनिर अब काम थोरै पर्यो। खै 10 कोल्ड ड्रिङ्क रड 10 कोल्ड ड्रिङ्क रड 700 कति भन्छ हौ प्याकेट, एउटा प्याकेट एक प्याकेटलाई। बन्डललाई त आधा मात्रै लैजाउँ न। हजुर भन्न कति पर्छ अहिले ए हुन्छ। ओ तिर्की दाइ हेलो। हामी चाहिँ यहाँनिर थोरै काम गरेर सामान ल्याउन आइरहेछौँ यहाँनिर हार्डवेयरमा। तपाईँहरू पनि आउनु होला। हामी चाहिँ मावा खोला आइपुग्यौँ। यता बनाएको त नहाल है फेरि अब घरमै आउला नि पुलिस। रमिते पनि आइपुग्नु आँट्यो। ल गाइजहरु अब हामी पक्रा खोला पनि कटिसक्यौँ। टाढीतर्फ हानिँदैछौँ। अब बिस्तारै बिस्तारै हामी माथि रमिते पनि चढ्दैछौँ। जिन्दगी यस्तै चल्दैछ। तर असार लाग्यो यो असारमा चाहिँ अब पानी नपर्ला जस्तो देखिन्छ। अहिले पानी परेर साथीहरू अब हामी चाहिँ धोबेनीदेखि उकालो लाग्यो रमितेतर्फ। हामी चढ्दैछौँ टक्क हुन्छ यो बाटो सर्ट उकालो। सानोलाई त त्यो सिकाउने नै हो कि, तर काम पनि गर्दा हुन्छ आफूले सक्ने काम। निर्देशन मात्रै दिएर चाहिँ त्यो अरूले त त्यो ठेकदार होइन। अब उसलाई 1500 दिएको छैन दिनको, 500 को पनि काम निकाल्दैन त कसरी दिन्छ क्या साउले चाहिँ। त्यो त जे जस्तो हो नि त, जस्तो डिल गरेको छ त्यही हो नि त। त्यो अनुसारले हुन्छ। त्यो अनुसारले गर्नु हो नि त। तँलाई पनि 2000 दिएर त्यो शर्त हुन्छ नि त, यस्तो यस्तो काम गर्ने हो, यहाँदेखि यता लाने हो भन्ने त्यो तरिका नभइकन त कहाँ कामै हुन्छ। हेलो गाइस, हामी फाइनली रमिते आइपुग्यो होइन। हामी चाहिँ अहिले